गाइज मैले हल्दी चन्दनले पुरा मुख लेप गरिरहेको छु है। कलर अब सेतो हुनु पर्यो भनेर पाकिस्तान पन्जाबमा आएर सेतो भइरहेको कुरो भयो। म कस्तो देख्यो म काम देख्यो वाउ आई एम सेक्सी लेडी देख्यो। उहाँले लाउडे हुनुहुन्छ सेक्सी लेडी। पिरो भयो यार। देख्न सक्छु तपाईहरु। मजा आउँछ न पछि एक्सप्लेन पछि गर्न होला। हामी चाँडै छौँ लेक साइड। कहाँको लेक साइड रे? पोखराको चण्डीगढको लेक साइड। अनि फोन पाएको बर्ड चराहरूको देख लो। ए हमारा भाभी जी है, माई जी है। मन में के को क्या लगे शिमला बना सुना कि 2 दिन में 45 सोच में डूबी राखे हाल्छन् बाबा। बैठ देखी घुम्न त जान ताला भयो भने अझ भक्काइ जान पर्छ। उयो हराउँछन् भुल्छ तिनीहरु स्टोरी सुट्छ। 2 दिन में 45 रुपये काट दिए पूरे। सबैले सब खतम के छ हैन। 2 दिन में 45 रुपये निकलेंगे। हेरेन प्राय भने किस्त पर ब्याज बैठ फेरि यो ठाउँ मेरा भी कटे आ। सो हामी चाहिँ यता चण्डीगढको यो बर्ड पार्कमा आया हैन। बर्ड पार्कमा आमा हामी हैन के हो र मेरो दाइ दुईटा भाउजू देख्न सक्नुहुन्छ के हो खास टिकट। चण्डीगढ बर्ड पार्क है। के भन्छ त बर्ड पार्कमा पैसा लिनु न त। पैसा ल्याउनु न रे हो र दाइ। त्यही भएर होला सर हामी चाहिँ अब चरा हेर्दैछौँ होइन। चराको आइटम हेर्दैछौँ हामीले देख्न सक्नुहुन्छ एकछिन पछि। है पाण्डेजी उड्ने कुरो भयो। एसी भन्ने जन्तुले मेरो टाउको दियो यार। लाग्यो टाउकोमा चिसोमा लाग्यो होला। यति मजा त आएन नि मलाई। त्यहाँ टाउको देखेर क्या त्यो एसी भने बमिटो लास्ट गरेर यार। ल गाइज है मेरो गाइजहरू हेर्नु यता म कस्तो देखियो हौ भन् त। त्यसले हेर्छ है त्यसले यहाँ हेर यहाँ फ्लावर समझे क्या पुष्पा है हम पुष्पा। अब हामी चाहिँ वेट खेल्दैछौँ है। मलाई कुस्दै दिनु नि नानी खेल्न जानु रे। त्यहाँ लाउनु मलाई दाइ खेल्न लाखौँ है। त्यसै आउँछ त। यता हेर्न सक्नुहुन्छ म इन्डिया आएर खेल्न आएको रे। माजाम लिएर राख भाइ। जो लाउँछ क्या सकिँदैन। ल गाइज हामी यो खेल्ने एउटा चाहिँ यो खेल्यो है। अब सो हामी चरा हेर्न आएको बर्ड पार्कमा एउटा चरा नपाएर फर्काएको भयो। चरा हेर्नलाई यहाँ पैसा तिरेर आउनु पर्छ भनेपछि अब के कुरा गरौँ भाइ। दुईटा चराको आमा दुईटा चराको बच्चा
भाइ चाटा चरा ए यार केही छैन यत्तिकै बट पार्क भनेर आयो घुम्न आयो आई एम नट इन्ट्रेस्टेड इन्टेस्टाइन अन्त यही गनाउने ऊ हेर्न आएको हामी पैसा तिरेर वाक्कला हिँडी हिँडी हामी चाहिँ यता चण्डीगढको लेकतिर हिँड्न लाग्यो है लेक साइड होइन चण्डीगढको हामी चण्डीगढको लेक साइड जान लागेको छौँ यहाँ उट पनि पाइने रहेछ है उट सो हेरौँ र हरन बजायो ना यसले बहुत अच्छा से ल हेरौँ अब उट चढे जानु पर्छ कि होइन मैले फर्स्ट टाइम उट देख्दैछु है कस्तो एक्साइटेड भएको म यार यो साइकलमा है पुरा त्यो उमा रेन्ट होइन यो रेन्ट होइन फेरि नै फेरि त देख्न सक्नुहुन्छ उड हो यो उट का सवारी करने का है क्या चलो देखो इधर नो जाने उडमा मेरो पछि देख्न सक्नुहुन्छ उड है मैले फर्स्ट टाइम देखेको छु नि त कसरी मालिकले होइन भनेको मान्छ नि त यस्तो यस्तो कस्तो देखियो खतरासँग बस्दै क्या यहाँ तपाईँ देख्न सक्नुहुन्छ साथीहरू हेलो गाइजहरू यो चाहिँ हाम्रो सुखना लेक भनिरहेछ नि यो चण्डीगढको सुखना लेक हो हाम्रो फेवाटाल जस्तै उता पोखराको लेक साइड जस्तै चण्डीगढ लेक साइड यहाँ पनि डुङ्गाहरू चाहिँ खतरा चल्ने रहेछ है हेरौँ सुखना लेक सुखना लेक देख्न सक्नुहुन्छ गाइस है अब हामी यहाँ रेल्ने रहेछ पुरै त्यो बच्चाहरू खेल्ने नहीं चाहिए मेरे तो पेट बहुत दर्द हो रहा है धेरै खाएर होला है यो हो सुखना लेक चण्डीगढको नहीं चाहिए भैया देख लो फेवाटाल जस्तो होइन हाम्रो ठ्याक्कै फेवाटाल जस्तो रहेछ क्या यहाँ त पुरा गाडी नै रहेछ टक्क ढुङ्गाहरू भयो यो त फेवाटाल चाहिँ ठुलो छ यो नि ठिकै हो त्यति उतो छैन त्यति ठुलो त छैन अब फेवाटालको त पुरै एरिया कति ठुलो छ नि त दाइहरू यहाँ बसिरहेछन् अब हामी चाहिँ टिकट लिएर अनि गइन्छ सो है देख्न सक्नुहुन्छ गाइस अब यहाँ हामी छुकछुकी रेलमा जाँदैछौँ खेल्न है छुकछुकी रेल बहुत मजा आएगा यहाँबाट गएर सरर गएर सो फोटो बनाउने हो यहाँ टिकट लिन्छ हामी है बोर्डिङको बोर्डिङ सेक्युरिटी फाउन्डेड मलाई खान मन लागेन क्या सो मलाई खान मन लागेन त्यही भएर नै चाहिए भनेको मैले मेरो पेट धाडी खा क्या कहाँ हो फेरि आधी घन्टाको टाइम छ भन्ने अनि सो अब हामी चाहिँ बोर्डिङ जान लाग्यो है पुरा खुट्टाले पुरै चलाएर अनि हामी हिँडेको भनौँ हेरौँ यही हो लग्जरी के हो र यो अब हामीले चाहिँ कार्ड बनाइयो है जानको लागि हेरौँ छोरी
एक दो तीन चार पाँच पाँच जन छिटो हिँड्नु हिँड्नु आधी घन्टाको टाइममा हाम्रो नभए यार आधी घन्टामा लगभग कति 750 आइसी यहाँ पनि चेक हुँदैछ है यहाँ स्क्यानर गरेर अनि हामी जान लाग्यो लाइभ म लाइभ बोट लिन आएको है मैले के गर्ने र त गर्नु न त अनि म त मेरो त भइसक्यो त होइन सो अब म चाहिँ लाइफ बोट लाउन लाग्यो लाइफ ज्याकेट उल्टी लागेको त मैले फेरि यस्तो त हुन्न यार मैले उल्टी लगाइदिएको कुरो हो अब कहाँ घुस्छ यार होला भएन यार यो त म एउटाले समान्ने एउटाले त भएन यार त्यसले चाहिँ बाबुजू त छुट्टै ओके डोन्ट अब हामीले लाइफ ज्याकेट लाएर नि हिँडियो अब जाम अब मैले चलाउँछु म ड्राइभर हो है हेमा को जाने हामी तीन जान्छ जानु छिट जानु त हिँड्नु भाउजू यता अलिक पानी डुब्छ के पानी छ क्या यार जानु क्या उता माथि पछि जानु न इधर जानु सो अब चाहिँ हामी जान लाग्यो है टाइम हाम्रो आधी घन्टाको रहेको छ है 2:45 को क्या खै ह्यान्डल अहिले चाहिँ हामी लेकसाइडमा जाँदा मरद भाउजू छोरो भाउजू अनि म सो दाइहरू उहाँ पुगे खानु त्यहाँ पुगे खानु त्यहाँ हामी अहिले चण्डीगढको छौँ है चण्डीगढको हाम्रो के लेक रे यसलाई सिरुवा लेकमा छौँ हामी अहिले चाहिँ उता देख्न सक्नुहुन्छ उता बस्नु जानु भाउजू हजुर त सक्नुहुन्छ बिस्तारै धेरै ल भिडियो बनाइ ल है हामी चाहिँ अब कम्पिटिसन गर्दैछौँ म र दाइले देख्न सक्नुहुन्छ नो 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 आफ्नै उमेर पोखरा उ गरेन 750 तिरेर 750 आइसी तिरेर अनि मलाई भनेको होला यता सुखना लेक यार इन सुखना
ल बनाऊ मैले त्यो यसो भन्छु तपाईँ छोड्छु हुन्छ न राम्रोसँग पछाडि अच्छा कहाँ घुमाउँछन् भन्नु मलाई उता लागेर ओए मेरो नानी खेती कति छिटो चलाएको होला पहिला मलाई खेल्छ यसले सितानो गराइदिन्छ ल हामी चाहिँ बोर्डिङ गरेर नि आइयो भनौँ नि भाइजू म पसिना पुरै सिलसिला आहा लास्ट गाह्रो रहेछ यस्तो गाह्रो पनि पैसा तिर्ने कति 750 ऐसे तिरेर अनि गयो आधी घन्टाको पर घुम्न मन लाग्यो के काम टाइम त्यतिकै उ भयो हाम्रो टाइम बस्यो यार सो गाइज है म चाहिँ अब सवारी गर्न लाग्यो उठ सवारी कुछ नहीं करेगा ना हाँ ये मैम बेबी को बीच में रख लो तो हामी चढ्न लागेको छौँ है मैम बेबी को ऐसे घुमा लो आप थोड़ा एंगल और लगाना सेंटर में सो हामी चाहिँ उठ सवारी गरिरहौँ है देख्न ब नो नो बेबी पाण्डे चुलबुल पाण्डे आउनु यहाँ सो हामी चाहिँ अब एकछिन कति त्यहाँ पर त्यहाँ पुगेको र त्यहाँदेखि
माथिसम्म गएको एउटाको 100 रुपियाँ है सो बच्चाको त परेन अब ठ्याक्कै 200 रुपियाँमा म र भाउजू चढेको सो 200 रुपियाँमा चाहिँ एक राउन्ड लाने इन्ना क्या यार ये ठगता है क्या हमको यार नहीं ठग्ने का यार कुरा बुझ्ने हो कुरा बुझ्यौ हामीलाई ठग्नु भएन नि त यार 100 रुपियाँमा यार यस्तो गरे त हुन्न नि बो यो हेर कालेको डराएर ए डरा खायो नडराई छ्यो गोरा छ्यो गोरा छ्यो यसलाई बस्ने बेलामा हजुरले सामान नआइदिने आगा के भयो मजा आयो हैन मजा आएको छ लास्ट पछि बसेछु क्या म यार आदमी सकिसक्यो अरे उठ चढेको कुरा भयो है गाइजहरू देख्न सक्नुहुन्छ हाम्रो सवारी उठ अब यहीँसम्म होला हाम्रो डेस्टिनेसनमै आइसक्यो यहीँ त होला रोक्ने ऊ त्यो तल पाजी भएको ठाउँ है सो देख्न सक्नुहुन्छ गाइज है खाए अब के भन्नु थोरै वहाँ परदेखि हेर्छौँ भनेको लगभग 5 मिनट बल्ल 5 मिनट लाग्यो हामीलाई 5 मिनटको 200 रुपियाँ आयो चुना लाग्छ है हाम्रो चुना लाग्यो हाम्रो चुना लाउँछ यार बिस्तारै आराम से हाँ ले लो एक बार बच्चे को पकड़ एक्शन वीडियो बना दो एक आगे से उसको भी आना आगे से लो एक फोटो ले लो ले ली सर म अघि आएर भिडियो बनाउन लागेको छु है यहाँ पुलिसले भेट्यो भने पुरै चिट काट्छ नि त हाम्रो नेपालतिर त हाम्रो नेपालले चिट काट्ता है चिट्ठा के पर्ची काट्ता है ना नेपाल में पर्ची हो या इधर पर्ची होता है नेपाल में चिट होता है पुलिसले सो यता पर्ची भन्ने रहेछ होइन चिट्ठाको सो हाम्रो भैयासित होइन तल लाएर घुमेर आइयो भनौँ अब हेरौँ आएको भ्यू देख्न सक्नुहुन्छ है मजा आउनेवाला छ मजा आएको छ भनौँ अब के आनन्द आउँछ यार क्या दाई कहाँ हो हामी जाने बस स्टैंड जाना मार्केट कपड़े वाली जो शोरूम होगा मोबाइल मार्केट मोबाइल में हामी मोबाइल मार्केट जान लाग्यो सिम लिनलाई जान लाग्यो सिम आपने खराब बोला बस स्टैंड के पास था अगाडि पुलिस त छैन फेरि पुलिसबाट झ्याउ हुन्छ त मोबाइल मार्केट जाना या तारा मार्केट जाना है डराएर हिँड्न पर्छ त अनि पुलिस छ कि छैन बाइस भनेर में है तो आपने 22 तो बोला नहीं यार यहाँ ट्राफिक रुल कडा है पुरै ऊ छ नि त अनलाइनबाट ट्राफिकको पुरै त्यो सिस्टम हुन्छ नि यहाँ पुलिसहरू कोही नै बस्दैन पुरै सिग्नलबाट हिँड्नुपर्छ त मेरो नि 10% चान्स बस्यो यार दाइ यार दाइ
प्लेन है त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है यहाँ प्लेन झर्न लागिरहेको छ है